ताम्राकार समाज 2028 सालमा स्थापना भए पश्चात अहिले वर्तमान 2077 सालमा आइपुग्दा यो अहिले स्वर्ण जयन्ती मनाइरहेको छ। यो वर्ष ताम्राकार समाजको स्वर्ण जयन्ती वर्ष हो। विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारण विभिन्न कार्यक्रमहरू गर्न नसके तापनि केही कार्यक्रमहरू गर्ने लक्ष्य ताम्राकार समाजले राखेको छ। ताम्राकार समाजको अहिले एउटा महत्त्वाकांक्षा परियोजनाको रूपमा ताम्राकार मङ्काछेको निर्माण भइरहेको छ, ज्याउखेलमा कुलदेवताको परिसरमा रहेको छ। त्यो ताम्राकारहरूको महत्त्वाकांक्षी परियोजना हो। त्यो पुरा गरेर यो स्वर्ण जयन्तीकै अवसर पारेर चाहिँ त्यसलाई चाहिँ उद्घाटन गर्ने एउटा हामीले लक्ष्य राखेका छौँ। त्यस्तै हामीले ताम्राकार समाजका विविध पक्षहरूलाई सँगालेर एउटा बृहत रूपमा एउटा स्मारिका प्रकाशन गर्नेतर्फ पनि हामी लागिरहेका छौँ। त्यसका साथसाथै यो स्वर्ण जयन्तीको अवसरमा स्थापनाकालदेखि हालसम्मका कार्य समितिमा रहेर सेवा गर्नुहुने महानुभावहरूलाई सम्मान गर्ने एउटा कार्यक्रम पनि हामी त्यसबारे सोच्दैछौँ। ताम्राकार समाज अहिले स्वर्ण जयन्तीको अवसरमा समयसम्म आइपुग्दाखेरि निश्चय बृहत भइसकेको अवस्था छ। ललितपुर जिल्लाको एउटा सक्रिय सामाजिक संस्थाको रूपमा ताम्राकार समाज रहेको छ। अहिले पनि ताम्राकार समाजले 14वटा विभिन्न उपसमितिहरू गठन गरेर समाजका विभिन्न पक्षहरूलाई सँगालेर चाहिँ अगाडि बढिरहेको अवस्था रहेको छ। ताम्राकार समाजले गर्ने क्रियाकलापहरूबाट अहिले ताम्राकार समाजका सदस्यहरू मात्र नभइकन गैर ताम्राकारहरू समेत यसमा लाभान्वित भइरहेको अवस्था रहेको छ। जस्तै कि विभिन्न तालिम कार्यक्रमहरू हामी आयोजना गर्छौँ। त्यसमा ताम्राकारहरूका साथसाथै गैर ताम्राकारहरूलाई समेत हामी सहभागिता गराउँछौँ। त्यस्तै विभिन्न खेलकुदका कार्यक्रमहरू हामी गर्छौँ। त्यसमा पनि गैर ताम्राकारहरूलाई समेत सहभागी हामी गरिरहेका हुन्छौँ। त्यस्तै विभिन्न क्रियाकलापहरूमा गैर ताम्राकारहरूलाई पनि समेटेर समग्रमा यहाँका नेवार समुदायलाई उत्थान गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेको अवस्था छ। गएको महाभूकम्पमा हाम्रो कुलदेवताको मन्दिर पनि जीर्ण भएको, क्षतिग्रस्त भएको अवस्था थियो। त्यसले हामी सम्पूर्ण ताम्राकार वर्गहरू मिलेर त्यस नेपाल सरकारको नगरपालिका समेत र प्राधिकरणको पुनर्निर्माण प्राधिकरणको समेत सहयोग नलिकन हामीले त्यो ताम्राकार समाजकै सदस्यहरूबाटै चाहिँ हामीले त्यसै पुनर्निर्माण जीर्णोद्धार हामीले चाहिँ सम्पन्न गरिसकेको अवस्था छ। त्यसै हाल 14वटा विभिन्न समितिहरूबाट झन्डै यो 1 वर्षको दौरानमा 50-55वटा विभिन्न कार्यक्रमहरू गरिँदै आइरहेका छन्। रक्तदानहरूदेखि लिएर हामीले चाहिँ शैक्षिक छात्रवृत्ति हामीले चाहिँ प्रदान गरिरहेका छौँ 20 जना विद्यार्थीहरूलाई। त्यस्तै खेलकुदका कार्यक्रमहरू वर्षमा 3-4वटा खेलकुदका कार्यक्रमहरू हामी गर्दै आइरहेका छौँ। हाम्रो चाहिँ निर्माण कमिटीबाट हाम्रो चाहिँ यो मेगा प्रोजेक्टको रूपमा रहेको हाम्रो यो ताम्राकार मङ्काछेको निर्माण भइरहेको अवस्था छ। त्यस्तै हामी व्यवहार व्यवस्थालाई कसरी अगाडि सुचारू रूपमा अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामीले व्यवहार व्यवस्था कमिटी चाहिँ गठन गरेर हामी अगाडि बढिरहेका अवस्था छौँ। त्यसका साथसाथै व्यवसाय विकासलाई अहिलेको अवस्थामा व्यवसाय मुख्य चिज हो। व्यवसायलाई प्रवर्धन गर्नुपर्छ, आर्थिक रूपमा हामी सक्षम हुनुपर्छ भन्ने हिसाबले हामीले व्यवसाय विकास समिति पनि हामीले गठन गरेर अगाडि बढिरहेका छौँ। त्यसै गरी शिक्षा उपसमितिबाट बालबालिकाहरूका लागि, विद्यार्थीहरूको लागि उपयोगी विविध तालिम कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू हामीले चाहिँ गर्दै आइरहेको अहिलेको अवस्था रहेको छ। कोरोनाले गर्दाखेरि सारा हाम्रो चाहिँ समाज नै अस्तव्यस्त पारेको अवस्था रहेको छ। यो लकडाउनको अवधिभरि हामी आफै पनि एउटा बन्दी जीवन जस्तै चाहिँ बिताउनु परेको अवस्था छ। कोरोनाले गर्दाखेरि ताम्राकार समाजका थुप्रै सदस्यहरू पनि को निधन पनि भएका थिएन। थुप्रै सदस्यहरू चाहिँ समस्यामा पनि परेका छन्। विशेष गरेर लकडाउनको अवधिमा ताम्राकार समाजले आफ्नो झन्डै 30 परिवारलाई खाद्यान्न राहत हामीले चाहिँ वितरण
गऱ्यौँ। जुन सीमित यो क्षेत्रका जुन पाटन नगर क्षेत्रका कोर एरियाका चाहिँ सदस्यहरू त्यसबाट चाहिँ बढी लाभान्वित हुए। त्यसभन्दा बाहिर चाहिँ हामीले धेरै दिन पाएनौँ, किनभने लकडाउन पनिको समय पनि थियो, निस्कन पनि अवरोधहरू थिए त्यसमा। त्यसका साथसाथै हामीले खाद्यान्न सापटी भनेर अर्को एउटा कार्यक्रम पनि हामीले ल्यायौँ। त्यो खाद्यान्न सापट पछि चाहिँ सकेको बेलामा चाहिँ उहाँहरूले चाहिँ जति रकमको खाद्यान्न उहाँहरूले दिनुभएको छ त्यसको चाहिँ पूर्ति गर्ने हिसाबले चाहिँ गरेका छौँ। एउटा अनि तत्कालीन अवस्थामा एउटा आइसोलेसन एरिया पनि बनाउने हो कि भन्ने छलफल हुँदाहुँदै त्यसमा पनि हामीले चाहिँ थप कार्यहरू चाहिँ गर्न पाएनौँ विभिन्न कारणहरूले गर्दाखेरि। विशेष गरेर तामाकार समाजले चाहिँ आफ्ना कोभिडको बाट समस्या भएका र लकडाउनले गर्दाखेरि समस्यामा परेका सदस्यहरूलाई चाहिँ तामाकार समाजले चाहिँ हेरेको अवस्था छ। त्यो अहिले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि विगत केही समयदेखि त्यो स्वास्थ्य केन्द्र बन्द रहेको अवस्था छ। र निकट भविष्यमा चाहिँ कोभिडको जुन यो घटना यो कोभिड कम हुन साथै चाहिँ त्यो पुनः सञ्चालन गर्ने हामी त्यसमा चाहिँ लागिरहेका छौँ। र त्यसका साथसाथै विभिन्न चाहिँ स्वास्थ्य शिविरहरू, रक्तदानका कार्यक्रमहरू यस कार्यकालमा भए। त्यसका साथसाथै विभिन्न ठुला साना कार्यक्रमहरू पनि यसपालि चाहिँ यो कार्यकालमा भएको छ। र यो कार्यकालमा गर्छु भनेर गर्न नपाएको पनि केही कार्यक्रमहरू छन्। जस्तै कि हामीले सोचेका थियौँ 12 वर्षको यो मच्छिन्द्रनाथको जात्राको समयमा उग्रचण्डी महोत्सव गर्ने भने हामी अन्तिम चरणमा पुगिसकेका थियौँ। तर चाहिँ 2072 सालको चाहिँ महाभूकम्पको कारणले गर्दाखेरि उक्त उग्रचण्ड महोत्सवलाई चाहिँ हामीले स्थगित गर्नुपर्ने अवस्था रहेको छ। त्यो स्थगित भइसकेपछि पुनः सञ्चालन त्यो पुनः गर्नको लागि समय मिलिरहेको अवस्था छैन। त्यो एउटा चाहिँ एकदमै दुःख लागेको चाहिँ कुरा छ। त्यसको साथसाथै यो तामाकार समाजले आफ्नो संस्थापक अध्यक्ष प्रेमकृष्ण तामाकारको स्मृतिमा ललितपुर नगरका सम्पूर्ण जातीय समाजलाई चाहिँ समेटेर एउटा ब्याडमिन्टन टुर्नामेन्ट गर्ने घोषणा गरेका थियौँ। त्यो कार्यक्रम 2076 साल चैत्र 8 गतेदेखि हामी सुरु गर्ने योजना थियो। सम्पूर्ण तयारी झन्डै तपाईँको चाहिँ 100% कार्य चाहिँ भइसकेपछि पनि यो चाहिँ कोभिडको कारणले यो लकडाउनको कारणले भेला हुन नपाइने नियमको कारणले त्यो पनि स्थगित गर्नुपर्ने अवस्था आइपुगेको छ। अहिले अब अहिलेसम्म पनि त्यो टुर्नामेन्ट पनि हामीले गर्न चाहिँ पाइरहेका छैनौँ। चाँडै नै पनि हामी यो टुर्नामेन्ट गर्ने हो कि भन्ने चाहिँ सोच पनि राखेका छौँ। यी लगायतका थुप्रै कार्यक्रमहरू चाहिँ यस कार्यकालमा तामाकार समाजको एउटा महत्त्वाकांक्षी परियोजनाको रूपमा रहेको तामाकार मुगाछी सम्पूर्ण तामाकार वर्गको चाहिँ त्यो आस्थाको केन्द्र नै भएको छ अहिलेको अवस्थामा। तामाकार समाजसँग चाहिँ पैसा भएर त्यो भवन निर्माण गर्न लागेको निश्चित रूपमा होइन। तामाकार समाजको कोषमा सीमित रकम थियो, तर पनि त्यो तामाकारहरूको स्थिति आर्थिक स्थितिलाई बलियो पार्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने तामाकार समाजका चाहिँ सदस्यहरूले ठानेर त्यो भवन निर्माणको लागि उहाँहरूले ठुलो हौसला दिनुभएको छ। त्यो भवन पूर्णतः नेवारी मौलिक कला कौशलले भरपूर छ। एकचोटि तपाईँ त्यहाँ ज्याउरेखेलमा एकचोटि हेर्न जानुहोस्। विशुद्ध चाहिँ नेवारी अहिलेको अवस्थामा त्यस्तो किसिममा त कलात्मक भुट्टाहरू राखेर दाची इँटा राखेर विशुद्ध नेवारी शैलीमा त्यो चाहिँ बनाइएको छ। त्यो हामी धेरै सन्तुष्ट रहेका छौँ। त्यो परियोजना झन्डै 11 करोडको थियो। 11 करोडको परियोजनाले हामीले आफू नै खटेर आफू नै लागेर चाहिँ त्यसमा झन्डै अब 8 देखि 8.5 करोड भित्रमा त्यो पुरा हुन्छ जस्तो हामीले चाहिँ
लागिरहेको छ। अहिले पुरा हुने क्रममा छ, अझै चाहिँ 2-2.5 महिना जति चाहिँ लाग्छ। त्यो भवनमा हामीले 6 तले भवन हो त्यो, त्यसमा हामीले लिफ्टको समेत सुविधा राखेका छौँ। त्यहाँ एउटा हामीले यो व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि हामीले 2-3 तला भाडामा दिने सोच हामीले राखेका छौँ र त्यसमाथि ताम्राकार समाज को एउटा कार्यालय राख्ने सोच पनि बनाइरहेका छौँ। त्यसको माथि हामीले एउटा हल पनि बनाएका छौँ। झन्डै 250 जतिको क्षमता रहेको चाहिँ एउटा हल पनि हामीले चाहिँ त्यसमा बनाएका छौँ। त्यसको साथसाथै ताम्राकार वर्गमा विभिन्न गुठीहरू छ, विभिन्न समयमा विभिन्न क्रियाकलापहरू हुने गर्दछ। त्यसको लागि पनि हामीले चाहिँ त्यहाँ स्थान उपलब्ध गराउने सोच पनि राखेको अवस्था छ। त्यो भवन निर्माणको लागि हामीले नेपाल सरकार वा नगरपालिका वा कसैसँग पनि हामीले चाहिँ त्यो आर्थिक सहयोग हामीले गुहारेनौँ। त्यो सबै ताम्राकार वर्गकै रगत पसिनाकै रकमबाटै त्यो भवन तयार भएको हो। हामीले आह्वान गऱ्यौँ उहाँहरूलाई, यो ताम्राकार मङ्का छे भनेको हाम्रो आफ्नै भवन हो भन्ने किसिमले हामीले आह्वान गर्दाखेरि उहाँहरूले दिल खोलेर चाहिँ सापट्टि उहाँहरूले दिनुभयो। त्यो सापट्टि हामीले बिस्तारै उहाँहरूले चाहिँ फिर्ता दिँदै जानेछौँ। त्यस बापत उहाँहरूले सापट्टि दिनुभएको बापत हामीले केही उहाँहरूले चाहिँ ब्याज समेत हामी प्रदान गर्ने सोच पनि हामीले राखेका छौँ। त्यो अवस्थामा यो झनै अहिले पुरा हुने अवस्थामा यो सबै ताम्राकार समाजका सदस्यहरूको र त्यहाँ जुन बहालमा बस्न आउनेहरूको केही रकम समेत राखेर चाहिँ हामीले त्यो अहिले चाहिँ निर्माण पुरा हुने क्रममा रहेको छ। र त्यो ताम्राकार मङ्का छे मात्रै होइन, त्यो परिसरभित्र रहेको जति पनि भौतिक निर्माणहरू छन् त्यसमा पनि अहिलेसम्म पनि त्यो गैर ताम्राकारहरूको त्यसमा लगानी रहेको छैन। जति पनि त्यहाँभित्र तपाईँको हेर्नुभयो भने त्यहाँ अहिलेको हिसाबमा चाहिँ ठुलो भौतिक संरचना निर्माण भइसकेको छ। त्यसमा सबै ताम्राकारहरूले चाहिँ विभिन्न समयमा आफूले सक्दो किसिमबाट चाहिँ सहयोग गरेर, कसैले सापट्टि दिएर, कसैले चन्दा दिएर त्यो भौतिक पूर्वाधार चाहिँ निर्माण भएको हो। यसै हिसाबले अब चाहिँ व्यवस्थित रूपमा त्यो ताम्राकार मङ्का छेलाई पनि सञ्चालन गर्ने विषयमा पनि हामीले चाहिँ अझ गम्भीर गृह कार्यहरू हामीले गर्दै जानुपर्ने अवस्था छ। बनाउनु ठुलो कुरा होइन, त्यसलाई कसरी चाहिँ स्थिरमा राख्नु, त्यसलाई कसरी सञ्चालनमा ल्याइराख्नु, त्यसमा निरन्तरता कसरी हुन्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र आगामी नेतृत्वले यस विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ सोचेर अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। र यो 2 कार्यकालको दौरानमा पहिलो कार्यकालमा महाभूकम्प को समय 72 सालमा महाभूकम्प आइपर्यो। महाभूकम्प पश्चात हामीले महाभूकम्प पीडितहरूलाई राहतको लागि विभिन्न क्रियाकलापहरू गऱ्यौँ। हामीले उग्रचण्डी सेवा झ्यामीखल गठन गरेर ती भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरू, घरहरूलाई हामी आफै चाहिँ भोलिन्टरी गएर चाहिँ हामीले चाहिँ फर्काउने गऱ्यौँ भने झनै 100औं परिवारलाई हामीले चाहिँ भूकम्पको अवस्थामा राहत हामीले वितरण गऱ्यौँ। झन्डै 13 लाख बराबरको चाहिँ हामीले राहत चाहिँ भूकम्प पीडितहरूलाई चाहिँ गऱ्यौँ। 73 सालमा भूकम्पको बारे एकता छँदै थियो। 73 सालमा नेपालको इतिहासमा सबैभन्दा ठुलो ग्यास सिलिन्डर विस्फोटन भयो। त्यसमा ताम्राकार समाजका 3 होनहार युवाहरूको चाहिँ निधन भयो। त्यस कार्यमा पनि ताम्राकार समाजले एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर आन्दोलनै गरेर यो ललितपुर नगर क्षेत्र नै बन्द गरेर चाहिँ त्यो सम्बन्धित कम्पनीबाट चाहिँ न्यायोचित रूपमा क्षतिपूर्ति दिएर हामीले पीडित पक्षलाई समानुपातिक रूपमा चाहिँ हामीले वितरण गर्न सफल भएका छौँ। यो 2 मुख्य चाहिँ घटनाहरू मेरै कार्यकालमा भए र त्यसको साथसाथै मेरो कार्यकालमा स्मरणीय रूपमा रहेको चाहिँ हामी
नेवार समुदायलाई चाहिँ नभई नहुने, विशेष गरी कन्याहरूलाई नभई नहुने जुन भाडा गुफा राख्ने जुन प्रचलन छ, त्यसलाई हामीले सामूहिक रूपमा गर्ने हामीले प्रयास गर्यौँ। हामीले दुईपटक यो सामूहिक रूपमा चाहिँ गुफा भाडा राख्ने चाहिँ कार्य हामीले गऱ्यौँ। त्यो सजिलो थिएन, त्यो धेरै गाह्रो थियो। झन् 12 दिनको चाहिँ राख्नु पर्नेमा हामीले दिन र रात छुट्याएर चाहिँ गरेर जम्मा 6 दिनमा त्यो प्रक्रियालाई पुरा गरेर राख्यौँ। त्यो एकदमै आत्मसन्तुष्टि दिने कार्यक्रम रहेको छ। विशेष गरेर सबैले चाहिँ सराहना गरेको कार्यक्रम पनि हो। त्यो आफ्नो घरमा राख्नु पर्दाखेरिमा जुन एउटा ठुलो बोझ परिवारलाई हुन्थ्यो, त्यसमा समाधान भएको छ। त्यो कार्यक्रमबाट झनै 60को हाराहारीमा बालिकाहरू कन्याहरू त्यसमा चाहिँ लाभान्वित भएको छ। त्यसै मेरो कार्यकालमा युवाहरूलाई विशेष गरेर खेलकुद क्षेत्रमा एउटा महत्त्वपूर्ण रूपमा हामीले फुटसल कार्यक्रम गऱ्यौँ। त्यो 4थो संस्करणसम्म धेरै राम्रो तरिकाले अगाडि बढेको छ। एउटा एक हिसाबले मेगा टुर्नामेन्ट जस्तै किसिमबाट तालुका समाजका साथसाथै अरू विभिन्न समाजका चाहिँ सदस्यहरूलाई चाहिँ समेटेर चाहिँ त्यो फुटसल प्रतियोगिता 4 पटकसम्म चाहिँ बडो सुचारू तरिकाबाट भयो। र लास्ट टाइम चाहिँ गत वर्ष चाहिँ ब्रिटिस कलेजले मुख्य प्रायोजन गरेर उक्त फुटसल प्रतियोगिता भएको छ। यो कोभिडको कारणले यसपालि हामीले चाहिँ त्यो गर्न सकिरहेका छैनौँ। विगत भविष्यमा हामी त्यसमा गर्ने गर्छौँ। त्यस्तै ब्याडमिन्टनलाई हामीले विशेष फोकस गरेर हामीले चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट विभिन्न जातीय समाजलाई समेटेर ब्याडमिन्टन टुर्नामेन्ट पनि हामीले चाहिँ आयोजना गरेका छौँ। र मेरो कार्यकालमा 3 जना विद्यार्थीहरूलाई फुल स्कलरसिप, पूर्ण छात्रवृत्तिको रूपमा हामीले दिन पनि सफल रहेका छौँ। भने अन्दाजी तपाईँको चाहिँ झन् 20 जना विद्यार्थीहरू अहिले चाहिँ छात्रवृत्तिको पाइरहेको चाहिँ नियमित रूपमा चाहिँ छात्रवृत्ति पाइरहेको चाहिँ अवस्था रहेको छ। र अर्को महत्त्वपूर्ण र अघि पनि मैले बारम्बार भने, हामी ताम्राकारहरूको एउटा महत्त्वकांक्षी परियोजनाको रूपमा रहेको ताम्राकार मङ्काछी जुन चाहिँ 8 आनामा बनेको छ, र यसको परियोजनाको लागत झन्डै 11 करोड रुपियाँको थियो। तर हामी आफैले जुटेर सारा सदस्यहरू चाहिँ लागेर सारा सदस्यहरूको चाहिँ सहयोगबाट अहिले त्यो परियोजना झन्डै 8 करोडदेखि 8.5 करोडसम्ममा चाहिँ पुरा हुने अवस्था रहेको छ। त्यो पनि एउटा मेरो कार्यकालको एउटा ठुलो उपलब्धि नै मैले मानेको छु। यसका साथसाथै स्थानीय निकाय, स्थानीय प्रशासनसँग पनि धेरै राम्रो ताम्राकार समाजको एउटा महत्त्वकांक्षी परियोजनाको रूपमा रहेको ताम्राकार मङ्काछी सम्पूर्ण ताम्राकार वर्गको चाहिँ त्यो आस्थाको केन्द्र नै भएको छ अहिलेको अवस्थामा। ताम्राकार समाजसँग चाहिँ पैसा भएर त्यो भवन निर्माण गर्न लागेको निश्चित रूपमा होइन। ताम्राकार समाजको कोषमा सीमित रकम थियो, तर पनि त्यो ताम्राकारहरूको स्थिति, आर्थिक स्थितिलाई बलियो पार्नको लागि त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने ताम्राकार समाजका चाहिँ सदस्यहरूले ठानेर त्यो भवन निर्माणको लागि उहाँहरूले ठुलो हौसला दिनुभएको छ। त्यो भवन पूर्णतः नेवारी मौलिक कला कौशलले भरपूर छ। एकचोटि तपाईँ त्यहाँ ज्याउरेखेलमा एकचोटि हेर्न जानुहोस्। विशुद्ध चाहिँ नेवारी अहिलेको अवस्थामा त्यस्तो किसिममा त कलात्मक भुट्टाहरू राखेर दाची इँटा राखेर विशुद्ध नेवारी शैलीमा त्यो चाहिँ बनाइएको छ। त्यो हामी धेरै सन्तुष्ट रहेका छौँ। त्यो परियोजना झन्डै 11 करोडको थियो। 11 करोडको परियोजनाले हामीले आफू नै खटेर आफू नै लागेर चाहिँ त्यसमा झन्डै अब 8 देखि 8.5 करोड भित्रमा त्यो
पुरा हुन्छ जस्तो हामीले चाहिँ लागिरहेको छ। अहिले पुरा हुने क्रममा छ, अझै चाहिँ 2-2.5 महिना जति चाहिँ लाग्छ। त्यो भवनमा हामीले 6 तले भवन हो त्यो, त्यसमा हामीले लिफ्टको समेत सुविधा राखेका छौँ। त्यहाँ एउटा हामीले यो व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि हामीले 2-3 तला भाडामा दिने सोच हामीले राखेका छौँ र त्यसमाथि ताम्राकार समाज को एउटा कार्यालय राख्ने सोच पनि बनाइरहेका छौँ। त्यसको माथि हामीले एउटा हल पनि बनाएका छौँ। झन्डै 250 जतिको क्षमता रहेको चाहिँ एउटा हल पनि हामीले चाहिँ त्यसमा बनाएका छौँ। त्यसको साथसाथै ताम्राकार वर्गमा विभिन्न गुठीहरू छ, विभिन्न समयमा विभिन्न क्रियाकलापहरू हुने गर्दछ। त्यसको लागि पनि हामीले चाहिँ त्यहाँ स्थान उपलब्ध गराउने सोच पनि राखेको अवस्था छ। त्यो भवन निर्माणको लागि हामीले नेपाल सरकार वा नगरपालिका वा कसैसँग पनि हामीले चाहिँ त्यो आर्थिक सहयोग हामीले गुहारेनौँ। त्यो सबै ताम्राकार वर्गकै रगत पसिनाकै रकमबाटै त्यो भवन तयार भएको हो। हामीले आह्वान गऱ्यौँ उहाँहरूलाई, यो ताम्राकार मङ्का छे भनेको हाम्रो आफ्नै भवन हो भन्ने किसिमले हामीले आह्वान गर्दाखेरि उहाँहरूले दिल खोलेर चाहिँ सापट्टि उहाँहरूले दिनुभयो। त्यो सापट्टि हामीले बिस्तारै उहाँहरूले चाहिँ फिर्ता दिँदै जानेछौँ। त्यस बापत उहाँहरूले सापट्टि दिनुभएको बापत हामीले केही उहाँहरूले चाहिँ ब्याज समेत हामी प्रदान गर्ने सोच पनि हामीले राखेका छौँ। त्यो अवस्थामा यो झनै अहिले पुरा हुने अवस्थामा यो सबै ताम्राकार समाजका सदस्यहरूको र त्यहाँ जुन बहालमा बस्न आउनेहरूको केही रकम समेत राखेर चाहिँ हामीले त्यो अहिले चाहिँ निर्माण पुरा हुने क्रममा रहेको छ। र त्यो ताम्राकार मङ्का छे मात्रै होइन, त्यो परिसरभित्र रहेको जति पनि भौतिक निर्माणहरू छन् त्यसमा पनि अहिलेसम्म पनि त्यो गैर ताम्राकारहरूको त्यसमा लगानी रहेको छैन। जति पनि त्यहाँभित्र तपाईँको हेर्नुभयो भने त्यहाँ अहिलेको हिसाबमा चाहिँ ठुलो भौतिक संरचना निर्माण भइसकेको छ। त्यसमा सबै ताम्राकारहरूले चाहिँ विभिन्न समयमा आफूले सक्दो किसिमबाट चाहिँ सहयोग गरेर, कसैले सापट्टि दिएर, कसैले चन्दा दिएर त्यो भौतिक पूर्वाधार चाहिँ निर्माण भएको हो। यसै हिसाबले अब चाहिँ व्यवस्थित रूपमा त्यो ताम्राकार मङ्का छेलाई पनि सञ्चालन गर्ने विषयमा पनि हामीले चाहिँ अझ गम्भीर गृह कार्यहरू हामीले गर्दै जानुपर्ने अवस्था छ। बनाउनु ठुलो कुरा होइन, त्यसलाई कसरी चाहिँ स्थिरमा राख्नु, त्यसलाई कसरी सञ्चालनमा ल्याइराख्नु, त्यसमा निरन्तरता कसरी हुन्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दछ। र आगामी नेतृत्वले यस विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ सोचेर अगाडि बढ्नेछ भन्ने चाहिँ मलाई लागिरहेको छ। यो बडो दुर्भाग्यको कुरा छ। हामी नेवारहरू आफू बिचमा जतिसुकै सचेत भए तापनि राजनैतिक रूपमा हामीमा चेतना साह्रै कम रहेको हामीले देखिआएका छौँ। अहिले विशेष गरेर उपत्यकामा जुन गैर नेवारहरू वा चाहिँ बाहिरबाट आएकाहरू जुन किसिमबाट राजनीतिक रूपमा चाहिँ उहाँहरू चाहिँ अगाडि बढेको अवस्था छ, त्यसमा आदिवासी हामी
आदि भूमिपुत्र हामीहरू त्यो अनुसारको राजनीतिक चेतना हामीमा कमी रहेको मैले पाइरहेको छु। र यस्तो हामी जस्तै यो नेवा सङ्गठनहरूले विशेष गरेर अहिले एउटा चाहिँ राजनीतिक चेतनाको एउटा अभियानै सुरु गर्नुपर्ने जस्तो मलाई लागिरहेको छ। विभिन्न समाजहरू, विभिन्न सङ्गठनहरू, विभिन्न पुछखलहरू र आफ्ना सदस्यहरूलाई चाहिँ राजनीति भनेको के हो, राजनीतिबाट लिन सक्ने फाइदाहरू, राजनीतिबाट गर्न सक्ने प्रगतिका कुराहरूलाई समेटेर चाहिँ उहाँले चाहिँ एक हिसाबले एउटा तालिम जस्तै दिएर चाहिँ राजनीतिक रूपमा पनि सक्षम नेवारहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ।